नमस्कार ग्लोबल स्पेसलमा यहाँलाई स्वागत छ दर्शक वृद्धि ग्लोबल स्पेसल खोजमूलक समाचार सामग्रीहरूको स्पेसल प्याकेज हो हामी जन सरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शक वृन्दे थाइल्यान्डमा लिज म्याजिस्ट्री कानुनले राजतन्त्रको आलोचना गर्न प्रतिबन्ध लगाएको छ राजतन्त्रको संरक्षणका लागि बनाइएको त्यस्तो कानुनलाई विश्वकै कठोर कानुन मानिन्छ सन् दुई हजार चौधमा राजतन्त्रलाई समर्थन गर्ने थाई सेनाले कु गरेर देशको शासन सत्ता आफ्नो हातमा लिएपछि उक्त कानुनको कार्यान्वयन अझ धेरै हुन थालेको हो उक्त कानुन अन्तर्गत थाइल्यान्डका एक व्यक्तिलाई राजतन्त्रको आलोचना गरेको आरोपमा पचास वर्षको कारागार सजाय दिएको छ मुलुकको कडा शाही अपमान कानुन अन्तर्गत दिएको यो सबैभन्दा लामो कारागार सजाय हो थाइल्यान्डले प्रजातन्त्र समर्थक प्रदर्शनकारी विरुद्ध विवादास्पद कानुनको प्रयोगलाई बढावा दिएपछि यो कीर्तिमानी सजाय धेरै वर्षपछि आएको छ उत्तरी सहर चियाङ राईको एक पुनरावेदन अदालतले पूर्व प्रजातन्त्र समर्थक कार्यकर्ता तिस वर्षीय मुलाङ्कुल थिरा कोर्टलाई उनको निजी फेसबुक अकाउन्टमा पोस्ट गरेको आरोपमा कुल पचास वर्षको कारागार सजाय सुनाएको हो उनलाई सुरुमा तल्लो अपराधिक अदालतले अठाइस वर्षको कारागार सजाय सुनाएको थियो तर पुनरावेदनका क्रममा अन्य एघार मुद्दामा दोषी पाइएपछि लामो सजाय सुनाइएको हो अनलाइन कपडा पसलका मालिक पहिलो पटक सन् दुई हजार एक्काइसमा राजनैतिक बन्दीहरूको रिहाइको मागलाई लिएर भएको एउटा विरोध प्रदर्शनका क्रममा गिरफ्तार गरिएको थियो सन् दुई हजार बिस र सन् दुई हजार एक्काइसमा युवाहरूको नेतृत्वमा भएको प्रदर्शनमा हजारौँ मानिस सडकमा उत्रिएका थिए प्रदर्शनमा कडा लेज म्याजेस्ट्रेट कानुनमा परिवर्तनको माग गरिएको थियो यसअघि सन् दुई हजार एक्काइसमा एक, एक महिलालाई दिएको त्रिचालिस वर्षको कारागार सजाएको पछिल्लो कीर्तिमानलाई यो सजायले तोडेको छ यसै गरी यता महारानी मार्गरेट द्वितीयले गद्दी परित्यागको घोषणामा हस्ताक्षर गरेसँगै तत्कालीन युवराज फ्रेडरिकलाई राजगद्दी हस्तान्तरण गरिएको छ डेनमार्कले पछिल्लो नौ सय वर्षमा पहिलो पटक स्वैक्षिक गद्दी हस्तान्तरणको इतिहास बनाएको छ आजको कार्यक्रममा हामी यिनै विषयमा चर्चा गर्नेछौँ दर्शक वृन्द थाइल्यान्डका एक नागरिकलाई राजतन्त्रको आलोचना गरेको आरोपमा पचास वर्षको कारागार सजाय दिएको छ उत्तरी सहर चियाङ राईको एक पुनरावेदन अदालतले पूर्व प्रजातन्त्र समर्थक कार्यकर्ता तिस वर्षीय मङ्कुल थिराकोटलाई निजी फेसबुक अकाउन्टमा पोस्ट गरेको आरोपमा पचास वर्ष लामो कारागार सजाय सुनाएको हो मुलुकको कडा शाही अपमान कानुन अन्तर्गत दिएको यो सबैभन्दा लामो कारागार सजाय पनि हो थाईलैंड का राजा र रा, राजतंत्र को आलोचना आरोप में एक थाई नागरिक बीहीबार पचास वर्ष को कारगार सजा दानूनी अधिकारूह नेता म्लूक को कड़ा शाही अपमान विरोधी कानून अंतर्गत दबेभ कारगार सजाए थाईलैंड को रूढ़ीवादी न्यायपालिक समर्थक प्रदर्शनकारी विरुद्ध उक्त विवादास्पद कामून के प्रयोग बढ़ावा दिन ऐसे देखि उत्तरी शहर चियांग पुनरावेदन अदालत ने प्रजातंत्र अभियंता तीस वर्षीय मोंगोल थिराकोट कमयर फेसबुक पोस्ट का पचास वर्ष को कारागार सजाए सुना हो उनलाई यसअघि तल्लो अदालतले अठाइस वर्षको कारागार सजाय सुनाएको थियो तर पुनरावेदनका क्रममा अन्य एघार मुद्दामा समेत दोषी बनाएर सजाय थपियो पुनरावेदन अदालतले मोङकोवल थिराकोटलाई उनको सत्ताइस फेसबुक पोस्टका लागि बाइस वर्षको सजाय सुनाएको छ यो तल्लो अदालतले पहिला नै सुनाएको अठाइस वर्षको सजायमाथि थपिएको हो अब उनको कुल कारागार सजाय पचास वर्ष पुगेको छ थाई लयर्स फर ह्युमन राइट्स आले उक्त विषय विज्ञप्ति मार्फत जानकारी गराएको छ राजा महाबाजिरा लोङकोन र उनका परिवारलाई आलोचना गर्ने विरुद्ध लेज म्याजेस्टे कानून लागू गरिएको छ राजा महा बजिरा लोङकोन थाइल्याण्डका राजकुमार हुन् संसदले औपचारिक रूपमा निमन्त्रणा गरेपछि उनी नयाँ राजा बनेका हुन् बाजिरा लोङकोन थाइल्याण्डको चक्री वंशका दशौं राजा हुन् उन्नाइस सय बहत्तरमा उनलाई राजगद्दीको उत्तराधिकारी घोषणा गरिएको थियो टीएलएचआर का अनुसार मोङकोलाई दिएको सजाय शाही मानहानीका लागि दिएको सबैभन्दा लामो सजाय हो यसले सन् दुई हजार एक्काइसमा कुनै एक महिलालाई दिएको त्रिचालिस वर्षको कारागार सजायको पछिल्लो कृतिमा सन् दु बीस रन दुजार एक्काईस में युवा नेतृत्व में प्रदर्शन में हजारों मानस सड़क में मा समेत उतरि प्रदर्शन में कठोर लेज मैजेस्टे का परिवर्तन को मांग टीएलएचआर का अनुसार सन् दुई हजार बीस में विरोध आंदोलन शुरू भू सय पचास भाध कार्यकर्ता मेंज मैजेस्टे कागत आरोप लगाई राजा महा वाजिरा लोङकोन र उनका निकट परिवारलाई आलोचनाबाट बचाउन सक्ने लेज म्याथेस्टेलाई ले, प्राय आपराधिक संहिताको प्रासङ्गिक खण्डपछि थाइल्याण्डमा एक सय बाह्र भनिन्छ टिएलएचआरका अनुसार यो सजाय शाही मानहानीका लागि दिएको सबैभन्दा लामो सजाय हो ग्लोबल टेलिभिजनका लागि सुनिता सुनिताको रिपोर्ट दर्शक वृन्द डेनमार्कले पछिल्लो नौ सय वर्षमा स्वैच्छ गद्दी हस्तान्तरण गर्दै इतिहास बनाएको छ आफ्नो गद्दीको सफल हस्तान्तरण गरेकी त्रियासी वर्षकी महारानी मार्ग्रेथ द्वितीयले अवकाश लिएपछि युरोपको सबैभन्दा पुरानो राजतन्त्र भएको डेनमार्कले नयाँ राजा पनि पाएको छ अहिले यो विषयले विश्वभर नै चर्चा पाइरहेको छ पहिलोपटक डेनमार्कमा गद्दी हस्तान्तरण गर्ने कुन्थी राजा युरोपमा सबैभन्दा पुरानो राजतन्त्र भएको डेनमार्कले नयाँ राजा पाएको छ पछिल्लो नौ सय वर्षमा पहिलो पटक स्वैच्छिक गद्दी हस्तान्तरणको इतिहास पनि डेनमार्कले नै बनायो त्यही स्वैच्छिक गद्दी हस्तान्तरणबाट राजा भएका नयाँ अनुहार हुन् फ्रेडरिक दशौं उनलाई युवाहरूले ह्यान्डसम राजाका रूपमा पनि चिन्ने गर्दछन् डेनमार्कका युवाहरूमा उनी लोकप्रिय मानिने उनलाई राजा भएपछि कतिपय सञ्चार माध्यमहरूले ह्यान्डसम राजा, राजा पनि भन्ने गरेका छन् उनी तीन वर्षको उमेरबाटै युवराज धिराजको रूपमा चिनिएका थिए तर उनको गद्दी रोचक तरिकाले नै भयो यता सन् दुई हजार चौबिसको नयाँ वर्षको शुभकामना दिने क्रममा डेनमार्की रानी मार्ग्रेथ द्वितीयले नयाँ घोषणा गरिन् घोषणा अनुसार उनले आफ्नो गद्दी त्यागको घोषणा पनि गरिन् सीएनएन का अनुसार बाहन्न वर्ष डेनमार्कको गद्दीमा बसेर युरोपको सबैभन्दा लामो समय राजसंस्था नेतृत्व भएको रेकर्ड उनको नाममा छ उनको त्यही घोषणाको औपचारिक गद्दी हस्तान्तरण भएको हो यसको चर्चा अहिले विश्वभर नै छ विश्वले वा सम्भवत उनी आफैले सोचेको भन्दा छिटो राजा भएको फ्रेडरिक धेरै चर्चित अनुहार हुन् पिता हेनरिकलाई सन् दुई हजार अठारमा गुमाएका राजा फ्रेडरिकको जन्म सन् उन्नाइस सय अडसठीमा भएको थियो उनको डेनमार्क र फ्रान्समा पुगेर आफ्नो अध्ययन गरेको अनुभव बटुलेका छन् खेलकुदमा चासो राख्ने विद्रोही र पार्टी जान मन पराउने अधिराज कुमारको रूपमा उनको छवि निर्माण भएको बताइन्छ सैन्य क्षेत्रमा पनि उनी उत्तिकै सक्रिय व्यक्तित्व हुन् सन् दुई हजार अठारमा उनी पचास वर्ष पुगेको अवसरमा उनले ल्याएको रोयल रन इनिसिएटिभले त उनलाई धेरै चर्चित नै बनाएको थियो उक्त रनमा धेरैले सहभागिता समेत जनाएका थिए हरेक वर्ष अस्सी हजार भन्दा धेरैले उक्त रनमा सहभागिता जनाउँदै आएका छन् त्यो रन डेनमार्कका ठूला रनहरूमा एक सीएनएनले उल्लेख गरेको छ उनी वातावरण मैत्री पनि भनेर चिनिएका छन् वातावरणका मुद्दामा उनी चिन्तित भएको बताइन्छ उनका यिनै चर्चाका कारण आइतबार डेनमार्कको राजधानी कोपनहेगनमा डेनमार्कका प्रधानमन्त्रीले उनलाई नयाँ राजाको रूपमा सार्वजनिक घोषणा गर्दा विशाल भेट लागेको थियो आफ्नो गद्दीको सफल हस्तान्तरण गरेकी राज संस्था प्रमुख तिरासी वर्षकी महारानी मार्ग्रेथ द्वितीयले अवकाश लिएकी छन् डेनमार्क संवैधानिक राजतन्त्रात्मक देश हो दर्शकृद् थाइल्याण्डको दण्ड संहिताको धारा एक सय बाह्रलाई लिज म्याजस्ट्री कानुन पनि भनिन्छ जसले राजा रानी राजगद्दीको उत्तराधिकारी वा राज्य सहायकको अपमान वा बदनाम गर्छ वा धम्की दिन्छ उसलाई तीनदेखि पन्ध्र वर्षसम्म जेल सजाय हुने धारामा उल्लेख छ सन् उन्नाइस सय आठमा बनेको देशको पहिलो फौजदारी संहिता खासै परिवर्तन गरिएको छैन तर दण्डको व्यवस्थालाई सन् उन्नाइस सय कडा बनाइएको थियो के गर्दा राजतन्त्रको अपमान हुन्छ भन्ने व्याख्या गरिएको छैन स्पष्ट व्याख्याको अभावमा अधिकारीहरूले कानुनको व्याख्या आफू खुसी गर्न सक्ने आलोचकहरूले बताउने गरेका छन् सेनाको समर्थन प्राप्त सरकारले यस्तो कानुनको प्रयोगबाट अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाएको छ हौस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला